नमस्ते। भदौ महिना लागिसकेको छ। भदौ भन्ने बित्तिकै हामीहरूले ए तीज कहिले रहेछ त अथवा तीज आइसक्यो भनेर चाहिँ भन्ने गरिन्छ। यो वर्ष चाहिँ तीज परेको छ भदौ 5 अथवा अगस्त 21मा। तीज भन्ने बित्तिकै झमझम गीत नाच गान अनि शिवजीको पूजा सँगसँगै व्रत चाहिँ हामीले अवश्य दिमागमा आउने गर्दछ। यो दिनमा चाहिँ नारीहरूले चाहिँ आफ्नो जीवनसाथीको लागि लामो आयुको प्रार्थना गर्दै र राम्रो स्वास्थ्यको लागि कामना गर्दै यो दिन पानी पनि नखाइकन व्रत बस्ने गर्दछन्। यो दिनलाई चाहिँ शिवजी र पार्वतीको मिलनलाई चाहिँ एकदम धुमधामसित मनाउनलाई साथीभाइ इष्टमित्र आफ्नो परिवारसित बसेर चाहिँ झमझम नाचेर रातो कपडा लगाएर चाहिँ मायाको चिनो यो दिन चाहिँ देखाउने गरिन्छ। आज चाहिँ मैले 2020 रिलिज भएको तीजको झमझम नाच्ने टप 5 गीतहरू लिएर आएकी छु। यो 5 तीजको गीतहरू चाहिँ युट्युबमा अगस्त 2020 चाहिँ हाइएस्ट भ्यू भएको आधारमा चाहिँ हामीले निकालेका छौँ। सुरु गरौँ नम्बर 5। फरिया लरिलै बरिलै, यसमा स्वर रहेको छ प्रीति हालेको, भने यसमा भ्यू रहेको छ 5.2 मिलियन। एक महिना अगाडि मात्र रिलिज भएको यो गीतलाई चाहिँ मोडर्न तीज गीत भनेर चाहिँ मानिन्छ। कसैलाई एकदमै मन पर्यो यो गीत भने कसैलाई चाहिँ यसको ड्रेसलेबाट चाहिँ प्रब्लम भएको छ। जे जस्तो भए पनि गीत सबैले मन पराएका छन्। यो तीजमा सबैजनाले हेरेका छन्। आउनुहोस् एकचोटि हामी पनि सुनिहालौँ यो रमाइलो गीत। अब पालो नम्बर 4। नम्बर 4 परेको छ गीत बिच बिचमा 1 रिलिज भएको थियो एक वर्ष अगाडि। दुर्गेश थापाको स्वरमा यो गीत रहेको छ भने यसमा भ्यू रहेको छ 5.3 मिलियन आजसम्मको डेटमा। यो गीतमा चाहिँ नेपालको प्रेजेन्ट सिचुएसन चाहिँ देखाइएको छ। एक वर्ष अगाडि ह्याप्पी तिहार चिसो बियर निक्लेको थियो। यो गीत निक्लिँदाखेरि पनि धेरै नै रङ मेसेज गयो जनताहरूलाई, भने उनलाई जेल पनि हालिएको थियो यसैसँगै। तर के गर्ने, जस्तो जे भए पनि उनले चाहिँ ननस्टप धमाका मचाउन चाहिँ छोडेका छैनन्। यो भिडियोमा पनि कतिपय यस्तो कुराहरू छ, अब केटाहरू चाहिँ केटीहरूको गेटअपमा आएर चाहिँ एकदम गिटार बजाएर चाहिँ गीतमा पर्फर्म गरेका छन्। तर सब जे जस्तो भए पनि गीत सबैले मन पराएका छन्। यो परेको छ नम्बर 4। कहिले नाका लगाइदिन्छन्, कहिले मिच्छ सिमाना, मिच्छ सिमाना, नजिकैको छिमेकिनी छैन इमाना, नजिकैको छिमेकिनी छैन इमाना, नजिकैको छिमेकिनी छैन इमाना। अब पालो नम्बर 3। नम्बर 3 पढ्न सफल भएको छ छोचे जे जिन्दगी रैन छ, यसमा स्वर रहेको छ खेम सेन्चुरी र मधु छेत्रीको, भने यो चाहिँ आजसम्ममा 5.6 मिलियन भ्युज चाहिँ पाउन सफल भएको छ। यो सबै गीतहरू एक महिना अगाडि मात्र रिलिज भएको थियो, तर तीजलाई चाहिँ एकदमै यो गीतहरूले चाहिँ धमाका मचाउँदैछ भने यो गीतको चाहिँ डान्स स्टेप्सहरू चाहिँ एकदमै राम्रो र मजाको गीत चाहिँ पाइएको छ। आउनुहोस् हामी पनि जाउँ एकचोटि हेरौँ सोचे चाहिँ जिन्दगी रहेन छ। अब कुरा गरौँ नम्बर 2। नम्बर 2 परेको छ गीत लरी लरी लै रुन्छु बरी लै, यसमा स्वर रहेको छ कमला घिमिरे अनि खेम सेन्चुरीको। यो गीतमा चाहिँ आजसम्मको डेटमा 8.1 मिलियन भ्युजहरू चाहिँ पाएको छ। त्यसैले यो गीत परेको छ नम्बर 2 भने यसको गायक कमला घिमिरेको बारेमा म कुराकानी गर्न चाहन्छु। यिनी 11 वर्षकी मात्र छिन्। लोकदोहोरीबाट चाहिँ सबै नेपालीहरूको मन यिनले छोएकी छिन्। त्यो मात्र नभएर अब चाहिँ तीजको गीतमा पनि उनको तीजको गीतले धमाका चाहिँ मचाइरहेको छ। त्यसैले उनले गाएको गीत परेको छ नम्बर 2। रुन्छु बरी लाई, रुन्छु बरी लाई, मा त रुन्छु बरी लाई।
सा बाकी प्यारी लारी लारी लाई लाई लारी लारी लाई लारी लारी लाई लाई लारी लारी लाई। अब फाइनली एक नम्बरमा कुन गीत परेको छ त? अघि नै मैले भनिसकेको थिएँ, बिच बिचमा चाहिँ एक वर्ष अगाडि रिलिज भयो, त्यसपछि यही साल बिच बिचमा 2 रिलिज भयो, 3 रिलिज भएको, 3 परेको थियो नम्बर 4 भने, अब नम्बर 1 परेको छ बिच बिचमा 2। यसमा पनि स्वर रहेको छ दुर्गेश थापाको भने, यसमा भ्यू रहेको छ 8.9 मिलियन आजसम्मको डेटमा। यो गीतमा माछा माछा भेगुता यसपालिको तिज भनेर भनिएको छ। यसपालिको तिज मात्र होइन, यसपालिको सबै फेस्टिभल्सहरू चाहिँ माछा माछा भेगुता हुन्छ, जस्तो छ आयो आयो भन्दा भन्दै गयो गयो हुन्छ कि। हस् त आज मैले लिएर आएँ टप 5 तिजमा नाच्ने झमझम 2020 रिलिज भएको गीतहरू। यसै गीत तपाईँलाई अझै हेर्न मन परेको छ भने हाम्रो च्यानल जुनकिरीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ, नमस्ते।